नमस्ते एभ्रिवान म फेरि आज तपाईहरुलाई चाहिँ अब अर्को पार्टमा लान्छु। यसमा चाहिँ इफ एल्स को कुरा गर्ने छ। इफ एल्स मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथिल्लो कन्डिसनहरु मिल्दा माथिको एउटा एन्सर आउँछ भने नमिल्दा त्यसैमा एउटा एल्स भन्ने फेरि त्यसमा इफ सँगै जोडिएको हुन्छ। त्यसलाई चाहिँ अर्को एन्सर भनेपछि हामीले कुनै पनि भ्यालु को कन्डिसन मिल्दाखेरि चाहिँ माथिल्लो एन्सर अदरवाइज तलको एन्सर आउँछ। इट मीन्स ट्रू एन्ड फल्स। इफ द कन्डिसन इज ट्रू देन डिस्प्लेज टप स्टेटमेन्ट ट्रू स्टेटमेन्ट अदरवाइज फल्स स्टेटमेन्ट। सो यसमा ट्रू एन्ड फल्स बोथ काइन्ड अफ रिजल्टहरु आउँछ। यसमा चाहिँ हामी कुरा गरौँ सबलाइनमा। पहिला हामी सिधै सबलाइनमा। सो कन्ट्रोल एन गरौँ र यसमा म तपाईहरुलाई देखाउँछु कि कसरी इफ एल्स लाग्छ। म इफ एल्स नै लेख्छु यसमा। इफ एल्स डट एचटीएमएल। सो खासै गाह्रो मान्न पर्दैन। इफ एल्स स्टेटमेन्ट भन्दिने। सो तपाई स्क्रिप्ट युज गर्नुभयो यहाँ फेरि स्क्रिप्ट र हामी सिमिलरली एउटा भेरिएबल बनाउँछौँ भर एज मानौँ यसको भ्यालु 12 छ। सो मैले यहाँ इफ लाउँछु एज हामी एज इफ फर्स्ट कन्डिसन इज एज ग्रेटर देन इक्वल टु 18 भए एउटा उत्तर डकुमेन्ट डट राइट हामी एडल्ट निकाल्छौँ अनि सिम्पलमा हाल्दिउँ एल्स गरौँ। अनि एल्स भनेको चाहिँ माथिको चाहिँ ग्रेटर देन 18 लाई लिन्छ भने यही तल्लोले चाहिँ लेस देन 80 ले एल्सले चाहिँ लेस देन 18 लाई लिन्छ डाइरेक्टली। सो यो एकदमै इजी छ, एकदमै राम्रो छ। सो यो चाहिँ हामीले जान्नै पर्ने हुन्छ। धेरै ठाउँमा युज हुन्छ यो चाहिँ इफ एल्स को कुराहरु। मिल्दा ठीक छ, नमिल्दाखेरि एउटा अर्को काइन्ड्स अफ रिजल्ट। मिल्दा एउटा उत्तर, नमिल्दा अर्को उत्तर आउने नै इफ एल्स भनिन्छ। सो लेट्स ओपन दिस। अब चाइल्ड आयो। तपाई अब यहाँ 22 हालेर हेर्नुभयो भने यो चाहिँ एडल्ट आउँछ। एडल्ट। सो यो भनेको इफ एल्स हो। यसैमा हामी फेरि एल्स इफ को पनि कुरा गरौँ। एल्स इफ भनेको कस्तो हुन्छ भन्दाखेरि एल्स इफ मा चाहिँ धेरैवटा कन्डिसनहरु लगाइन्छ है। एल्स इफ भन्ने हुन्छ त्यो। त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि धेरैवटा कन्डिसन इफ एज इज ग्रेटर देन इक्वल टु 60 भए अनि 60 हुँदाखेरि चाहिँ हामीले डकुमेन्ट डट राइट हामी यहाँ एडल्ट राख्यौं। प्रत्येक एउटा एल्स इफले अलग कन्डिसन लाग्छ। जस्तै यहाँ पछि एल्स अनि इफ अनि एज ग्रेटर देन इक्वल 18। सो हरेक कन्डिसनहरुलाई फरक कन्डिसनहरुको लागि फरक इफ बोक्ने र फरक एल्स इफले एउटा अझै स्टेटमेन्ट प्रिन्ट आउट गराउन सक्ने क्यापेसिटी राख्छ एल्स इफले। यसलाई भन्छ एल्स इफ। सो यदि हामीले 72 राख्यो भने ओल्ड पनि आउँछ। अब सो धेरैवटा कन्डिसनहरु बोक्नलाई 3 4 5 6 7 8 9 10 11 12 यस्तो कन्डिसनहरुलाई चाहिँ हामी के भन्छौँ त यसलाई एल्स इफ कन्डिसन भन्छ। सो 70 भन्दा माथि 72 भन्दा माथि त 60 भन्दा माथिलाई ओल्ड भनिन्छ। यो हरेक एल्स इफले एउटा नयाँ स्टेटमेन्ट बोकिराखेको हुन्छ। सो यसलाई हामी भन्छौँ एल्स इफ कन्डिसन पनि। इफ सँगै एल्स इफ पनि हामी एउटा यहाँ प्र्याक्टिस देखाइसके। सो दिस इज द वे टु अप्लाई द एल्स इफ। Thank you very much.